नमस्ते साथीहरु, म रबिन मोक्तान। आजको यस पार्टमा हामी माइक्रोसफ्ट वर्ड 2010 को इन्सर्ट ट्याब भित्रको टेबल्स क्याटेगोरी भित्रको टेबल्स टपिक्सलाई हेर्ने छौं। अर्थात हामी टेबलको बारेमा अध्ययन गर्ने छौं आज। र यो टेबल चाहिँ अफिसियल रूपमा काम गर्दाखेरि अलि प्रयोगमा आउने नै टपिक्स हो, अर्थात हामी यसलाई इम्पोर्टेन्ट रूपमा नै लिन्छौं। र हामी अब टपिक्सतिर नै जाउँ। थोरै सुरुमा अलिकति टेबल भनेको के हो भन्ने कुरालाई बुझौं अलिकति। जस्तो टेबल इज अ कलेक्सन अफ रोज एन्ड कोलम। हामी रो र कोलमको कलेक्सनलाई टेबल भन्ने गर्छौं। त्यस्तै गरी व्हेन वी क्रिएट अ टेबल, जब हामी टेबल क्रिएट गर्छौं, रो एन्ड कोलम विल बी अटोमेटिकली क्रिएटेड। रो र कोलम आफै क्रिएट हुनेछ, अटोमेटिकली आफै क्रिएट हुनेछ। टेबल हेल्प्स टु स्टोर डाटा इन टेबुलर फर्मेट। र टेबुलर फर्मेटमा डाटाहरु स्टोर गर्नको लागि चाहिँ हामी टेबलको प्रयोग गर्छौं। त्यस्तै टेबल कन्टेन्स रो, कोलम एन्ड सेल। र एउटा टेबल हुनको लागि, मिनिमम एउटा टेबल हुनको लागि हामीलाई एउटा रो, एउटा कोलम र एउटा सेलको आवश्यक पर्नेछ। त्यस्तै रो भनेको चाहिँ रो इज कल्ड होरिजेन्टल लाइन, रो भनेको चाहिँ तेर्सो लाइन। त्यस्तै कोलम इज कल्ड भर्टिकल लाइन, कोलम चाहिँ ठाडो लाइन भनेर बुझिन्छ। एन्ड सेल इज कल्ड इन्टरसेक्सन पोइन्ट अफ रोज एन्ड कोलम। र सेल भनेको चाहिँ रो र कोलमको जुन बीचको भागलाई हामी इन्टरसेक्सन पोइन्ट भन्छौं, बीचको भाग चाहिँ सेल हुनेछ। जस्तो थोरै म तपाईलाई यहाँनिर इन्सर्टमा जान्छु अनि टेबल भित्र गएर मैले अलिकति सिम्पल टेबल एउटा इन्सर्ट गरे। अब यहाँनिर जबकि मसँग यो जुन तेर्सो लाइन छ यसलाई हामी रो भन्छौं, रो इज कल्ड होरिजेन्टल लाइन। त्यस्तै यो ठाडो कोलम इज कल्ड भर्टिकल लाइन। अनि रोज एन्ड कोलम, अब जस्तो सेल इज कल्ड चाहिँ रोज एन्ड इन्टरसेक्सन पोइन्ट अफ रोज एन्ड कोलम भन्न सक्छौं। सेल भनेको चाहिँ यो बीचको भाग, यो बक्स भनेर बुझ्नु होला, यो टेक्स्ट लेख्ने एरिया चाहिँ हामी सेल भनेर बुझ्छौं। अब जस्तो तपाईले यहाँनिर यो टेबलमा कतिवटा रो छ, कतिवटा कोलम छ, कतिवटा सेल छ भनेर तपाईलाई कसैले भन्यो भने, अथवा तपाईलाई छुट्याउनु पर्दा कसरी छुट्याउने हेर्नुस् है। जस्तो हामीसँग यहाँनिर एउटा रो, दुईटा रो, तीनटा रो, अनि चारवटा रो, पाँचवटा रो, छवटा रो हेर्नुस् है। त्यस्तै कोलम 1 2 3 4 5। अब हेर्नुस् यहाँ पाँचवटा कोलम, छवटा रो देखिन्छ। अब सेल चाहिँ कति छ भन्नुहुन्छ भने, अब तपाईले छवटा रो र पाँचवटा कोलमलाई तपाई मल्टिप्लाई गर्नुस्, गुणन गर्दिनुस् हैन। 6 5 30। यहाँ तपाईसँग चाहिँ 30 वटा सेलहरु छन् यहाँनिर। अब सबै कन्डिसनमा गुणन गरेर सम्भव नहोला, किनभने जस्तो अब अहिले चाहिँ यहाँ हामीले टेबललाई केही पनि गरेका छैनौं, जस्ट हामीसँग सेल हामीले गुणन गरेर निकाल्न सक्छौं। तर कतिपय अवस्थामा यसरी चाहिँ फेरि भन्न मिल्दैन। जस्तो मैले अहिले यस्तो गरे, अब यहाँ चाहिँ 30 वटा सेल छैन, ल हेर्नुस् अब मैले स्प्लिट गर्दिएँ। अब यस्तो कन्डिसनमा चाहिँ ठ्याक्कै तपाईको सेल नमिल्न सक्छ। तर नर्मली तपाईले टेबल यदि निकाल्नु भएको छ भने त्यस्तो केसमा चाहिँ गुणन गरेर जति नम्बर आउँछ त्यो संख्या नै तपाईको सेल हुनेछ यसरी। र अब टेबललाई मैले थोरै अलिकति तपाईलाई यहाँ इन्सर्ट गरेर देखाउने छु। जस्तो अघि भन्यौं हामीले, तपाईको एउटा टेबल हुनको लागि मिनिमम नम्बर अफ रोज एउटा हुनुपर्छ, त्यस्तै गरी कोलम एउटा हुनुपर्छ र एउटा सेल हुनुपर्छ तपाईसँग, अनि मात्रै एउटा टेबल हुनेछ। जस्तै म इन्सर्टमा जान्छु, त्यस्तै गरी टेबलमा जान्छु, मैले एउटा यस्तो निकाले। अब तपाईलाई सोध्न सक्छ यो कसैले एउटा टेबल हो कि हैन भनेर। यो पनि एउटा टेबल हो। किन भन्नुहुन्छ भने हामीसँग 1300 एउटा रो छ, त्यस्तै ठाडो एउटा कोलम छ, जुन यहाँदेखिको यहाँसम्म एउटा कोलम हामी लिन्छौं, अनि यो बीचमा एउटा लेख्ने ठाउँ छ, यसलाई हामी सेल भन्छौं। भनेपछि यहाँनिर तीनटै कुरा एकै कुरा छ, एउटा रो छ, एउटा कोलम छ, एउटा सेल छ। र यसरी तीनटै कुरा जबसम्म हुँदैन तबसम्म एउटा कम्प्लिट टेबल हुँदैन भनेर हामी भन्न सक्छौं। र तीनटै कुरा भइसकेपछि मात्रै बल्ल एउटा टेबल हुन्छ। मैले अन्डु गरे। अब तपाईलाई मानौ टेबल चाहियो, टेबल इन्सर्ट गर्न तपाई यहाँ जानु होला। यहाँ गइसकेपछि टेबलमा जाने, त्यस्तै कतिवटा चाहिन्छ। यो हाम्रो 1300 अहिले एउटा रो छ, अनि 1300 एउटा रो छ, त्यस्तै दुईटा कोलम छ, तीनटा कोलम छ, चारवटा कोलम छ, हुँदै कन्टिन्यू तपाई पल्लो छेउमा जानुस्। 10 × 1 भनेर आयो माथि हेर्नु होला यहाँनिर 10 × 1 भनेपछि 10 वटा हामीसँग अहिले कोलम अनि एउटा रो छ। अब दुईटा रो, तीनटा रो हुँदै तलसम्म जाउँ। 10 × 8 भनेको चाहिँ 10 वटा तपाईसँग कोलम छ, त्यस्तै अहिले 8 वटा रो छ। अब यो भन्दा बढी तपाईले यहाँबाट इन्सर्ट गर्न पाउनुहुन्न अथवा सक्नुहुन्न। र कहिलेकाहीँ तपाईलाई यो भन्दा बढी पनि चाहिन सक्छ। धेरै चाहिएको अवस्थामा कसरी इन्सर्ट गर्ने? जस्तो यहाँ जानुस् है, इन्सर्ट टेबल भनेको छ, यहाँ जाने। यहाँ भित्र गइसकेपछि तपाईलाई नम्बर अफ कोलम कतिवटा चाहिन्छ, त्यस्तै गरी नम्बर अफ रो कतिवटा चाहिन्छ यहाँ राख्ने। जस्तो मलाई अहिले चाहिँ म 6 वटा भन्दिन्छु, अब रो चाहिँ म 50 वटा भन्दिन्छु। ल हेर्नुस्
तपाईले यसरी चाहिँ धेरैवटा रो कोलमहरु यदि चाहियो भने इन्सर्ट टेबल गर्नुपर्ने हुन्छ। र तपाईले यसमा एउटा कुरा बुझ्नुपर्ने हुन्छ, जस्तो यहाँ टेबल भित्र गएर इन्सर्ट टेबल गर्नु भयो भने अब यहाँ जस्तो रोको केसमा चाहिँ तपाई जति पनि इन्सर्ट गर्न पाउनु हुनेछ, तर कोलमको केसमा चाहिँ तपाई जस्तो 63 भन्दा 63 भन्दा बढी नम्बर अफ कोलम चाहिँ इन्सर्ट गर्न मिल्दैन। जस्तो मैले अहिले यहाँ म चाहिँ तपाईको ल 70 राखिदिन्छु, यहाँ तल चाहिँ म अहिलेलाई 500 राखिदिन्छु। अब तपाई यहाँ मेसेज हेर्न सक्नुहुन्छ, ल हेर्नुस्, द नम्बर मस्ट बी बिट्विन 1 and 63। ल हेर्नुस्, यसरी भनेपछि 63 भन्दा बढी चाहिँ हामीले कोलमहरु इन्सर्ट गर्न पाउँदैनौं। तर रोको केसमा चाहिँ तपाई जति पनि इन्सर्ट गर्न पाउनु हुनेछ, किनभने रो भनेको अटोमेटिकली यो पेज आफै थपिदै जान्छ। त्यसैले हामीले पेजको कुनै लिमिट छैन, पेज हामी जति पनि क्रिएट गर्न सक्छौं अथवा जति पनि इन्सर्ट गर्न सक्छौं। यो भयो हामीले टेबललाई इन्सर्ट गर्ने तरिका। मैले कन्ट्रोल W गरे र सिम्पल अहिलेलाई म एउटा टेबल इन्सर्ट गर्छु जस्तो, र यहाँ म केही डिटेल्सहरु लेख्न जाँदैछु अहिलेलाई। अनि ट्याब गर्नुस् अर्कोमा जानको लागि, अर्को सेलमा जानको लागि, फेरि ट्याब गर्ने र यसलाई चाहिँ म अहिलेलाई डिलिट गरिदिन्छु, किनकि अहिले हामी धेरै नलेखौं। डिलिट कोलम गरिदिनुस्। यसरी तपाई एउटा सिम्पल टेबल क्रिएट गर्नु होला। र जब हामी टेबल क्रिएट गर्छौं, टेबल क्रिएट गरिसकेपछि तपाईसँग यो टेबल टुल्स एक्टिभ हुन्छ र कहिलेकाहीँ यो टेबल टुल्स एक्टिभ नहुन पनि सक्छ। यदि तपाई टेबल भन्दा बाहिर हुनुहुन्छ भने टेबल टुल्स एक्टिभ हुँदैन। यस्तो केसमा हामीले टेबलको कुनै पनि सेलमा अथवा टेबल भित्र यसरी क्लिक गर्नुपर्ने हुन्छ। र टेबल टुल्स भित्र हामी दुईटा ट्याब पाउन सक्छौं, एउटा डिजाइन, one is डिजाइन एन्ड अनदर इज लेआउट। एउटा चाहिँ डिजाइन र अर्को चाहिँ हामी लेआउट ट्याब यसरी पाउन सक्छौं। र खास गरी डिजाइन भित्र हामीले टेबलको डिजाइन कस्तो बनाउने भन्ने खालको कामहरु गर्न सक्छौं, वा टेबलको फर्मेटहरु यहाँबाट चाहिँ चेन्ज गर्न सक्छौं। भने टेबललाई मोडिफाई गर्ने कुराहरु जस्तो डिलिट गर्नु पर्यो, इन्सर्ट गर्नु पर्यो, थप्नु पर्यो, कतिपय रोहरु मलाई पुगेन थप्नु पर्यो, त्यस्तै कोलमहरु थप्नु पर्यो आदि कन्डिसनमा चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरु चाहिँ लेआउट भित्र पाइन्छ। जुन हामी डिलिट देखिनको यहाँसम्मको कुराहरु अलिकति इम्पोर्टेन्ट, बढी इम्पोर्टेन्ट रूपमा चाहिँ यसलाई लिन्छौं। र सुरुमा भने हामी डिजाइन ट्याब भित्रकै कुराहरु हेर्ने छौं। हेरौं, यहाँनिर हामीसँग सुरुमा हेडर रो भनेको छ, जसमा चाहिँ टेबल स्टाइल अप्सन भनेर देखिएको छ। मानौ तपाईले यहाँ कुनै पनि कतै अप्सन केही सिलेक्सन नगरिकन यतिकै यसको यहाँ हेडर रोमा टिक हटाउनु भयो भने यहाँ कुनै पनि फरक यहाँ पाउँदैनौं हामी, अथवा यहाँ कुनै पनि इफेक्ट देखिदैन। किन भन्नुहुन्छ भने यहाँ टेबल स्टाइल्स अप्सन भनेको छ, जस्तो कि टेबल स्टाइललाई हामीले कम्तीमा यहाँ भित्रको कुनै एउटा टेबल स्टाइल प्रयोग गर्नुपर्छ अनि मात्रै यसको अप्सन प्रयोग गर्न मिल्छ। टेबल स्टाइल अनि अप्सन प्रयोग गर्न मिल्छ। त्यसैले हामी एकचोटी यहाँ बसेर कुनै एउटा डिजाइन सिलेक्सन गरौं। यो चाहिँ तपाईको माइक्रोसफ्ट वर्डमा भएको रेडिमेड टेबलको डिजाइनहरु हो। तपाईलाई जस्तो खालको चाहिन्छ कुनै एउटा तपाई सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तो मैले यो क्लिक गरे। अब क्लिक गरिसकेपछि हामी हेडर रोमा क्लिक गरौँ। तपाई अब फरक यहाँ पाउन सक्नुहुन्छ। जस्तो यो माथिको हेडर मा तपाई यो खालको डिजाइन तपाईलाई चाहिन्छ कि चाहिदैन हैन, यो यदि आवश्यक पर्छ भने राख्नु होला। त्यस्तै टोटल तलपट्टि यसलाई तपाई अलिकति यहाँ जुन फरक देखिएको छ, अथवा म डिजाइन पनि फरक राखिदिन्छु। यो ल हेर्नुस् तपाई यस्तो खालको यसलाई राख्ने कि नराख्ने। त्यस्तै ब्यान्डेड रोज भनेको छ यहाँ जुन 1300। त्यस्तै फर्स्ट कोलमलाई हाइलाइट गर्ने कि नगर्ने, फर्स्ट कोलमको कलर यहाँ यसरी। अनि लास्ट कोलममा त्यस्तै ब्यान्डेड कोलम भनेको छ यो जुन ठाडो यसरी। तपाईले यसरी चाहिँ यो यदि डिजाइनहरु आवश्यक पर्छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग यतापटि हेरौं, यहाँ चाहिँ यदि मानौ तपाईले कुनै एउटा टेबलको डिजाइन इन्सर्ट गर्नुभयो र मलाई मानौ यो मन परेन, मलाई यो आवश्यक परेन, अर्को खालको चेन्ज गर्छु भन्नुपर्ने पनि अवस्था आउँछ कहिलेकाहीँ। यो केसमा चाहिँ यहाँ मोरमा जानु होला अनि त्यसपछि यहाँ भित्र गएर तपाईले कुनै एउटालाई यहाँ सिलेक्सन गर्न सक्नुहुन्छ। जुन तपाईलाई जस्तो खालको चाहिन्छ कुनै एउटा क्लिक गर्दिनुस्। ल हेर्नुस्, त्यस्तै हामीले टेबलको डिजाइन प्रयोग गरिसकेपछि कहिलेकाहीँ टेबलको डिजाइनलाई हटाउनु पनि पर्ने अवस्था आउँछ। यसलाई क्लियर कसरी गर्ने हेरौं। जस्तो यसैमा जाने अनि यहाँनिर क्लियर भन्ने छ है, यसलाई तपाई यसरी हटाउन सक्नुहुन्छ। यो हाम्रो ग्रिड लाइन हो। अहिलेलाई म यसलाई
यसरी हाइड गरिदिन्छु। अब हामीसँग यहाँ टेबल छैन। यस्तो केसमा पुनः म फेरि पहिलाकै जस्तो नर्मल टेबल ल्याउँछु भन्नुहुन्छ भने यहाँ गएर टेबल टु ग्रिड भन्ने छ, टेबल ग्रिडमा क्लिक गर्नु होला। यसरी फेरि हामी पुनः पछाडि आउन सक्छौं। त्यस्तै हामीसँग यतापट्टि गएर यहाँनिर शेडिङ भनेको छ। शेडिङ जुन यो तपाईको टेक्स्टको पछाडिपट्टिको कलर तपाई कस्तो खालको दिन चाहनुहुन्छ यहाँबाट राख्न सकियो यसरी, अथवा हामी आफ्नै तरिकाले जस्तो अघिको यो भनेको चाहिँ रेडिमेडमा टेबलको डिजाइन थियो, हामी आफै पनि यहाँबाट अब टेबलको चाहिँ कलरहरू फर्मेटहरू चेन्ज गर्न सक्छौं यसरी। त्यस्तै यहाँनिर बोर्डर्सको कुराहरू छ। जस्तो म यसलाई सिलेक्सन गर्छु, यसलाई म अहिलेलाई नो बोर्डर गरिदिन्छु। कहिलेकाहीँ तपाईको चाहिँ यसरी जुन डिलिट भइदिन सक्छ, अथवा यस्तो भएको कन्डिसनमा चाहिँ यदि ल्याउनु पर्यो भने सिलेक्ट गर्नुस् जतिलाई चाहिन्छ त्यतिलाई, अनि यहाँ गएर अल गरिदिनुस्। यसरी तपाईं फेरि राख्न सक्नुहुन्छ। यदि चाहिएन भने हटाउन सकियो। र अहिलेलाई म यसलाई फेरि क्लियर गरिदिन्छु। जस्तो यहाँ क्लियरमा जान्छु र पुनः फेरि म यहाँ गएर क्लिक गरिदिन्छु। त्यस्तै हामीसँग अर्को यहाँनिर ड्र बोर्डर्स भनेको छ। अब तपाईं आफै ड्र गर्न पनि सक्नुहुन्छ टेबललाई। जस्तो अहिलेलाई म पेनको कलर लिन्छु, एउटा रेडमा लिन्छु। त्यस्तै यसको मोटाई चाहिँ अलिकति बढी लिएँ मैले। अनि यहाँ स्टाइल्सहरू पनि छ, तपाईं आइटम सिलेक्सन गर्न सक्नुहुन्छ। अब हामीसँग यहाँनिर जुन यो पेन्सिल यहाँ एक्टिभ भएको छ, अब तपाईं यसलाई सर र यहाँ ड्र गरिदिनुस्। तपाईं यहाँ देख्न सक्नुहुन्छ। यसरी टेबलको चाहिँ बोर्डरहरू तपाईं आफै पनि क्रिएट गर्न सक्नुहुन्छ। र फेरि अब यदि भित्रकोलाई अर्कै खालको कलर राख्ने, त्यस्तै गरी मोटाई पनि अलिक कम राख्ने पनि भन्न सक्नुहुन्छ है। ल हेर्नुहोस्। र यदि आवश्यक पर्दैन भन्नुहुन्छ भने यो केसमा इरेजर प्रयोग गरेर तपाईं डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिदिनुस्। यसरी गर्न पनि सकिन्छ। र हैन मलाई कुनै पनि यो जुन क्रिएट गरेको चाहिएन भन्नुहुन्छ भने तपाईं यसलाई क्लियर गरिदिनुस् अनि फेरि नर्मलमा यसरी फर्किन सक्नुहुन्छ। यो हो हामीले टेबल भित्रको वा टेबलको डिजाइन भित्रको कुराहरू यसरी प्रयोग गर्न सक्छौं। हस्त साथीहरू, मैले टेबलको पार्टमा अहिलेलाई यति नै देखाउने काम गरे। धन्यवाद।